नायक अनमोल केसी र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर चारको छायाङ्कन रोकिएको छ अस्पताल विमानस्थलको दृश्य खिच्नु परेपछि तत्कालका लागि चलचित्रको छायाङ्गन रोकिएको हो निर्माता सुनिल कुमार थापाले चलचित्रको छायाङ्गन करिब दुई महिनापछि सुरु गर्ने बताएका छन् उनका अनुसार केही दृश्य र दुईवटा गीतको छायाङ्गन गर्न बाँकी छ शरणा थापाको निर्देशनमा तयार भइरहेको यो चलचित्रमा नायक अनमोल केसी तिनवटा गेटअपमा प्रस्तुत हुने निर्माता था थापाले बताएका छन् उनले भने चलचित्रमा अनमोलको तिनवटा गेटअप छ जसमध्ये दुईवटा गेटअपको छायाङ्कन सकिएको छ बाँकी एउटा गेटअपको शा। लागि अनमोलले आफूमा परिवर्तन ल्याउनु पर्नेछ निर्माता था थापाका अनुसार चलचित्रका लागि नायक अनमोल केसी करिब दस केजी दुब्लाउनु पर्नेछ उनले भने अनमोल गम्भीर बिरामी भएको दृश्य देखाउनु पर्नेछ जसका लागि अनमोलले टोल घटाउनुपर्छ यसका लागि यसका लागि पनि हामीले केही समय ब्रेक लिएका हौँ यो वर्षको दसैँमा रिलिज गर्ने उद्देश्यका साथ गत वर्षको फागुनबाट चलचित्रको छाङ्कन सुरु गरेको थियो तर कोरोना महामारीका कारण चलचित्रको काम पूर्ण हुन सक्यो